लगानी घटेको हुनाले देशको अर्थतन्त्र चाहिँ बिस्तारै आयातमुखी हुँदै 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 अहिले चाहिँ कस्तो स्थितिमा छ भने खाद्यान्न, लत्ता कपडा, औषधि मूलो, शैक्षिक सामग्री, विश्वविद्यालयमा अध्ययन गर्न अध्यापन गर्न चाहिने साधारण चाहिँ कपीहरूदेखि लिएर किताबहरूसम्म चाहिँ आयात गर्नुपर्ने, हामीले बिहान बेलुकै खाने छाप टार्नलाई चाहिने हरेक सामानहरू चाहिँ विदेशबाट ल्याएर चाहिँ खानुपर्ने, अर्थात् समग्रमा उत्पादकत्वको ह्रास, औद्योगिक क्षेत्रको लगानीको ह्रास र उद्योग चाहिँ औद्योगिकरण हुन नपाउँदै चाहिँ डिइन्डस्ट्रियलाइजेसनको प्रोसेसमा हाम्रो हुनुहुन्छ। त्यस कारणले हामी नेपाल उद्योग परिसंघमा नेपाल राष्ट्र ब्याङ्कको चाहिँ पदाधिकारीसँग हामी छलफल गर्न चाहिरहेका छौँ कि कसरी अहिलेको यो मनिटरी पोलिसीले औद्योगिक क्षेत्रको लगानीलाई चाहिँ वृद्धि गर्न सक्छ, कसरी अहिले चाहिँ देखिएको लिक्विडिटी क्रन्चलाई नेपाल सरकारले र विशेष गरी नेपालको केन्द्रीय ब्याङ्कले चाहिँ त्यसलाई एड्रेस गर्न प्रयत्न गरिरहेको छ, हामी निजी क्षेत्रले के अपेक्षा गर्न सक्छौँ? निकै नै वित्तीय क्षेत्र र नेपालको एक्सटर्नल सेक्टर बिचको इन्टरलिङ्केजेस भएको छ, दे गो टुगेदर। यदि वित्तीय क्षेत्रमा केही गडबडी भयो भने त्यसको इमिडिएट रिफ्लेक्सन नेपालको बाह्य क्षेत्रमा एक्सपोर्ट, इम्पोर्ट, व्यापार घाटा, चालु खाता र ओभरअल ब्यालेन्स अफ पेमेन्ट्स तुरन्तका तुरन्तै देखिन्छ। यो चाहिँ वित्तीय, यो चाहिँ एक्सटर्नल सेक्टर, यो वित्तीय क्षेत्रको मिरर इमेजको रूपमा अब हामीले हेरिराखेको त्यो देखिन्छ। त्यसरी बुझ्दिन हुन म चाहिँ आग्रह गर्न चाहन्छु। अहिले चाहिँ के देखिन्छ भने ग्रोथको लागि, निजी क्षेत्रको विकासको लागि दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। एउटा चाहिँ मौद्रिक नीति, मौद्रिक नीतिले काम गर्ने भनेको निजी क्षेत्रमा, मौद्रिक नीतिले काम गर्ने, राष्ट्र ब्याङ्कले काम गर्ने भनेको वित्तीय क्षेत्र मार्फत हो, निजी क्षेत्र मार्फत। निजी क्षेत्रको विकास भयो, वित्तीय क्षेत्रको विकास भयो भने मौद्रिक नीति सफल हुन्छ, त्यसको ट्रान्समिसन मेकानिजम प्रभावकारी हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले यसरी हेरिरहेको छ, इन्टरफेस हुने, सर्वसाधारण नेपालीसँग इन्टरफेस गर्ने भनेको इन्टरफेसिङ डिभाइसेस भनेको वित्तीय क्षेत्र र निजी क्षेत्र नै हो। त्यसैले राष्ट्रले कसरी हुन सक्छ यो मौद्रिक नीति मार्फत निजी क्षेत्रको विकास र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न सक्छ र सस्टेन इकोनोमिक ग्रोथको लागि वातावरण बनाउन सक्छ,